आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग हुनुहुन्छ दुर्गा समाल। आज हामी समस्या विषयमा, देशको विषयमा, राष्ट्रको विषयमा, माटोको विषयमा, पार्टीको विषयमा, रवि लामिछानेको विषयमा कुराकानी गर्नेछौँ। रवि लामिछानेले पछिल्लो गृहमन्त्री भएपछि के उहाँले काम गर्नुभयो, छोटो समयमा धेरै मानिसले उहाँलाई हेरिरहेका छन्, उहाँले राम्रो काम गर्नुहुन्छ, सपोर्ट पनि उहाँले पाइरहनु भएको छ। उहाँले पहिला गुमेको पद पनि फेरि पूर्ण बहाली त नभनु, तर नयाँ समीकरण अनुसार उहाँले चाहिँ गृहमन्त्री पनि प्राप्त गरिसक्नु भएको छ र काम पनि उहाँले देखाइसक्नु भएको छ। उहाँले चाहिँ लघुवित्त पीडितहरूलाई चाहिँ छ बुधे सहमति गरेर त्यसपछिको उहाँले चाहिँ चक्लेट पनि खुवाउनु भयो। अरू नेताहरूले चाहिँ आफै चक्लेट खाएर सुगर रोगी हुन्छन् भन्छन् कतिले हँसाउनलाई, र सबैले चाहिँ चक्लेट खुवाए र भनेर पनि यो चर्चा परिचर्चा, उहाँको फोटो पनि समय सञ्जालमा चक्लेट बोकेको आएको छ। यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ हाम्रा आदरणीय वक्ता हुनुहुन्छ दुर्गा समाल। हजुर नमस्कार। हजुर के छ हजुरलाई यो ठ्याक्कै भनिदिनुहोस् तपाईँले यो समस्या विषयमा, रविको विषयमा, तपाईँले चाहिँ धेरै कुरा उहाँको विषयमा पोजिटिभ नेगेटिभ सबै तरहले बोलिरहनु भएको छ, तपाईँले चाहिँ कसरी बुझिरहनु भएको छ? नेपाली पोलिटिक्समा एउटा अत्यन्तै खराब संस्कार भनेको चाहिँ आलोचनाको लागि आलोचना गर्दै आएका छन्। त्यसैले पनि हाम्रो देश समेटिएको छैन, राजनीति समेटिएको छैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने, सभापति, गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ। हजुर, अहिले खास गरेर सबै मानिसहरूको, जनताहरूको ध्यान उहाँमाथि छ। उहाँले चाहिँ केही गर्नुहुन्छ भन्ने विश्वास छ, र त्यो विश्वासलाई अहिलेसम्म उहाँले कायम राख्दै केही कामहरू राम्रा गर्दै हुनुहुन्छ। हजुर, र विश्वास गर्नुको एउटा आधार के हो भने, हिजोका पोलिटिकल पार्टीहरू जसले जो पटक पटक सत्तामा गए तर चाहिँ जनताको चाहना र जनताको अपेक्षा अनुसार काम नगरेको हुनाले, अब यो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चाहिँ नयाँ छन्। उहाँले चाहिँ केही काम गर्नुहुन्छ भन्ने आशाका साथ अहिले चाहिँ सबैतिरबाट उहाँलाई समर्थन छ। र उहाँलाई किन समर्थन भयो होला, किन भन्दाखेरि अब सबै नेताहरूले गाली खाइरहेको अवस्था देखिन्छ, होइन? बालेनले त यतिसम्म भने कि यो सिंह दरबारमा आगो लाउनुपर्छ, यो चोरहरू हो, चोर बस्ने अखडा भनेर भनेको अवस्था थियो। यसलाई चाहिँ पुष्टि गर्नलाई अस्ति भर्खरै सिके चाहिँ उहाँको तराईको नेताले के भन्नुभयो भन्दाखेरि, प्रचण्ड र चाहिँ नारायण काजी थियो तत्कालीन गृहमन्त्रीले चाहिँ बालेनलाई पक्राउन खोजेका थिए, अनि के साँच्चै नै हामी चोर हौँ भनेर पनि भन्ने कुरो चाहिँ उहाँको आएको थियो। अब यसरी चाहिँ रविको लोकप्रियता र उहाँको उचाइ चाहिँ किन बढिरहेको छ, तपाईँलाई के लाग्छ? यो हिजो जुन किसिमले काम गरे, मैले एउटा उदाहरण दिन चाहन्छु। हिजोका पोलिटिकल पार्टीहरू जो पटक पटक सत्तामा गए, उनीहरूले काम गरे, तर काम गर्दै जाँदा एउटा नेपालीमा उखान छ, हिँड्दैछ पाइला मेट्दैछ, के हो भन्दाखेरि नाउ। त्यस्तै भयो, उहाँले काम गर्दै जानुभयो तर उहाँहरूमाथि फेरि हिलो छ्याप्नेहरू काम भयो, हिलो छ्यापिने कामहरू भयो, आफ्नै नेता कार्यकर्ताहरूबाट तिनीहरूको बदमासीका कारण चाहिँ ती पोलिटिकल पार्टीहरू केही न केही चाहिँ बदनाम भइराखेको छ, विश्वास गुमेको अवस्थामा चाहिँ। धेरै पार्टीको चाहिँ अब गृहमन्त्री भए, काङ्ग्रेस पनि गृहमन्त्री भइयो, भट्टसारमा कति चाहिँ मुद्दा नै चल्यो, होइन? भर्खरको अस्तिको चाहिँ शेरबहादुर देउवाको उसमा त खान गृहमन्त्री हुँदाखेरि त गृहमन्त्रीलाई समातेर जेल हाल्नुपर्ने अवस्था देखियो, होइन? उनी चाहिँ अब विभिन्न चाहिँ काण्डमा मुछेको। तपाईँ एमालेका चाहिँ गृहमन्त्री पनि त्यस्तै, तपाईँको चाहिँ अरू अरूको गृहमन्त्री त्यस्तै देखियो। तर अब यो सम्पूर्णको गृहमन्त्री चाहिँ अलोकप्रिय हुँदै जानु, र रविजीको चाहिँ अब छोटो समयमा उहाँले चाहिँ अब अरू चाहिँ वर्षौँ वर्ष खान्छन्, उहाँ चाहिँ अब दिनमा खानुपर्ने, घन्टामा खानुपर्ने, सेकेन्डमा खानुपर्ने र काम गर्नुपर्ने उहाँलाई चटारो पनि छ, र यसलाई चाहिँ अब रविले चाहिँ ठ्याक्कै चाहिँ अरू चाहिँ गृहमन्त्री र उहाँ गृहमन्त्रीले चाहिँ गर्नुपर्ने काम के हो, अरूले त गरेर गइसके। उहाँले अहिले नयाँ संस्कारलाई स्थापित गर्दै हुनुहुन्छ, जस्तै
सरुवा बडुवामा पनि लाखौं करोडौंको खेल हुन्थ्यो ओहो सुर्खेस रातारा चाहिँ तपाईको दौडधुप अनि जुन जुन ठाउँमा बढी भ्रष्टाचार गर्न सकिन्छ कारोबारहरू बढ्ता हुन्छ त्यहाँ चाहिँ प्रहरीका मुख्य व्यक्तिहरू चाहिँ जानको निम्ति लाखौं करोडौं रुपैयाँको सुर्खेस लिएर चाहिँ गृहमन्त्रीकोमा धाउने हिजो पावरमा जान आफूले चाहिँ सुहाउँदो ठाउँमा जान खोज्ने कमाउने उसमा गर्न खोज्ने पाए पर्ने ठाउँमा पनि चाहिँ हाम्रो चाहिँ अलिकति चाहिँ चोखिएको छैन भन्नुभयो होइन जस्तै भन्सार जहाँ कि तपाईँको धेरै ओसार पसारहरू हुन्छ त्यस्तो ठाउँमा अब यो हुँदै गर्दा चाहिँ काङ्ग्रेसले चाहिँ भर्खरै चाहिँ अनलाइन खबर लगायतले अरूले के न्युज हालिरहेछ भने गृहमन्त्रीको राजीनामामा उनीहरूले काङ्ग्रेसले नाराबाजी गर्दैछन् संसद यो त कस्तो भने नाटक हो यो उहाँहरूको बाजी गर्दैछन् यिनीहरू होइन केटाकेटी फन हो काङ्ग्रेसको हिजो उहाँहरू नि होइन रवि लामिछानेलाई त्यत्रो सहमति भइसके पछाडि यदि रवि लामिछानेलाई लाने चाहिँ हाम्रो कित्तामा उभिनु भयो भने प्रधानमन्त्री बनाउँछौँ भनेर अफर गर्ने त्यही काङ्ग्रेस होइन प्रधानमन्त्री बनाउने चाहिँ उनीहरू खेलमा थिए प्रधानमन्त्री बनाउन चाहिँ मिल्ने काङ्ग्रेसको कित्तामा उभिए हजुर अनि अर्को कित्तामा उभिँदा चाहिँ मुद्दा लागेको कुराहरू उठाउने किन हाँसउठ्दो कुरा होइन त्यो त काङ्ग्रेसले किन यसो डबल स्ट्यान्ड खेल्दैछ जनतालाई भ्रममा पार्ने जनतालाई चाहिँ मुर्गा बनाउने काम अर्को के हो र यति पनि बुझिँदैन उहाँहरूको तपाईँको सदनमा गइसके पछाडि उहाँहरूको स्वार्थको कुरा उहाँहरूको पार्टीको स्वार्थको कुरा गर्ने हो कि जनता र देशको विकासको कुरा गर्ने हो त्यसलाई सेन्टरमा राखेर काङ्ग्रेसले कहिले बहस उठायो छलफल उठायो उयो काङ्ग्रेस चाहिँ सधैँ सत्तामा जाने प्रतिपक्षमा रहेर चाहिँ अहिले चाहिँ अरूको चाहिँ राजीनामा मागेको छैन गृहमन्त्रीकै माग्नुको चाहिँ अर्थ के उनीहरू चाहिँ विभिन्न त्यो समस्यामा भएको कारणले चाहिँ उनले मागिरहेको छ यो सरकारलाई कसरी ढाल्न सकिन्छ भनेर त्यो एउटा अस्त्र र त्यो एउटा इस्यु खोजेका हुन् सरकार ढाल्नको लागि रवि लामिछानेलाई चाहिँ उनीहरूले चाहिँ राजीनामा मागिरहेका छन् मागेका हुन् त्यहाँबाट चाहिँ उनीहरूलाई चाहिँ ब्याक लाउन पाए हामी चाहिँ सत्तामा जानु सकिन्छ र यो समीकरणमा नयाँ समीकरण चाहिँ निर्माण गर्न सकिन्छ भन्ने उनीहरूको दाउपेच हो यो जस्तो घिनलाग्दो तर्क केटाकेटीपन काङ्ग्रेसको अर्को केही हुनसक्छ भन्न त नेपाली काङ्ग्रेस इतिहास बोकेको पार्टी भनेर भन्छन् सबैभन्दा पुरानो पार्टी अनि तर्क हेर्नुहोस् न आफ्नो कित्तामा उभिएदेखि त्यही मुद्दा लागेको व्यक्ति हो भने प्रधानमन्त्रीको सम्म चाहिँ अफर छ हजुर अरू कित्तामा उभियो भने चाहिँ त्यो मुद्दा लागेको व्यक्तिलाई किन उपप्रधान तथा गृहमन्त्री बनाएको भन्ने पनि तर्क हुन्छ यो अब यो संसदै अवरोध उनले बनाइरहेका छन् एउटा गृहमन्त्रीको पछि लाएर अहिले देशमा के हल्ला चलिरहेको छ भने प्रतिगामीहरूको शिर ठाडो हुन थालेको छ प्रतिगामीहरू चाहिँ तपाईँको बिउतिन थाले भन्ने कुराहरू छ नि उहाँहरूले आफ्नो कमी कमजोरी कहिल्यै पनि देख्नु भएन उनीहरू त सहकारी पीडितलाई न्याय दिए सहकारी ठग्न पाइँदैन गृहमन्त्री राजनाम दिए भनेर उनलाई चाहिँ अब सहकारीबाट चाहिँ उनलाई चाहिँ गृहमन्त्री त्यस्तो स्थिति भयो भने त्यस्तो स्थिति भयो भने नि हजुर मलाई लाग्छ नेपाली काङ्ग्रेसका प्रत्येक नेताहरूलाई चाहिँ कुटेर खेदाउनु पर्ने अवस्थाहरू हुन्छ कुटेर खेदाउनु पर्ने हुन्छ किन छ त्यो पनि हुनसक्छ त हिजो उहाँहरूले भने हो नि त हजुर त्यही रवि लामिछानेलाई नेपाली काङ्ग्रेसलाई साथ दिने हो भने प्रधानमन्त्रीको अफर गर्ने तिनै गगन थापाहरूदेखि लिएर तिनै व्यक्तिहरू होइन शेरबहादुर देवाहरू होइनन् अनि आज चाहिँ अर्को सरकार बन्दाखेरि फेरि चाहिँ तपाईँको त्यो किसिमको हरकत सदनमा देखिन्छ त्यसरी चाहिँ तपाईँको राजीनामा माग्न मिल्छ अब सहकारी के साँच्चै नै रविले ठगेका हुन् त सहकारी ठगेको हो भने त मुद्दा लगाउने नि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ नि सदनमा हल्ला गर्दैमा त्यसलाई चाहिँ तपाईँको बदनाम गर्न सकिन्छ भन्ने कुरा हो मुद्दा पनि हालिसकेका छन् उनलाई त मुद्दा हालेको छ भने त त्यो आयोगले बोलाउला नि त रवि लामिछानेलाई प्रधानमन्त्रीलाई बोलाउने अधिकार छ संसदमै चाहिँ किन यो कुरो चाहिँ उठाए पहिले बदनाम गर्न सकिन्छ कहिले पनि यो मुद्दा उठाएन सहकारी पीडितहरूको पक्षमा लघु वित्तको पक्षमा योभन्दा अगाडि चाहिँ अवरोध त गर्यो त काङ्ग्रेसले के बुझ्नुपर्छ भने नि काङ्ग्रेसले के बुझ्नुपर्छ भने सहकारी समस्या भनेको रवि लामिछाने र सुदर्शन सहकारी संस्थाको कुरा मात्रै होइन ती
नेपाली काङ्ग्रेसका नेताहरूले बुझ्न जरुरी छ कि अहिले पनि तपाईँको सहकारी विभागमा चाहिँ सहकारी पीडितहरू चाहिँ धरना दिएर बसिरहेका छन्। तिनीहरूको विषयमा यिनीहरू बोल्दैन, रवि लामिछानेको मात्रै विषयमा बोल्छन् यिनीहरू। काङ्ग्रेस यो अरुण चौधरी यो नेपाली काङ्ग्रेस त पतित पार्टी भयो, पतित पार्टी भएन त यो। अब यहाँ चाहिँ यो कतिले के भन्छ भने अरुण चौधरीलाई बचाउनको लागि काङ्ग्रेसले यो गरेको चाहिँ एउटा सिरियल हो होइन, यो हिन्दी सिरियलमा जुन प्रकारको नाटक हुन्छ नि, क्षण क्षणमा देखाइन्छ, मरेको देखाइन्छ, उठेको देखाइन्छ, विरोध गरेको देखाइन्छ, समर्थन गरेको देखाइन्छ, झगडा गरेको देखाइन्छ, नाटक देखाइन्छ। नाटक एउटा हिन्दी सिरियल हो भन्ने चाहिँ कतिको भनाइ छ, र अरुण चौधरीलाई चाहिँ बचाउनलाई यो गरेको भनेर चाहिँ भनिन्छ। अब तपाईँले जे भन्नुभयो त्यो पनि हुनसक्छ हजुर, किनभने हिजोदेखि नै नेपाली काङ्ग्रेस, नेकपा एमाले भनौँ अथवा एबिसी भन्ने पार्टीले आफ्ना नेता र कार्यकर्तालाई भ्रष्टाचारी होस् कि अपराधी होस् कि ठगी होस् कि गुन्डागर्दी होस् कि बचाउँदै आएका छन् त। त्यही बचाउने र कारवाही नगर्ने चाहिँ तपाईँको पीडितलाई न्याय नदिने भएकै कारणले गर्दाखेरि आज नेपाली समाजमा हेर्दाखेरि कुनै पनि पोलिटिकल पार्टीले बहुमत नल्याएको होइन। नेपाली जनतालाई त कुनै अप्सनै नभएर कुनै एउटा राम्रो पार्टी नै नभएकोले गर्दाखेरि न यिनीहरू अहिले बाँचेका हुन्। हो उनीहरूले त यो भर्खरै प्रतिनिधि सभाको बैठकमा चाहिँ होइन विशेष गरेर चाहिँ यो दल सम्बन्धी ऐनको संशोधन विधेयक होइन चाहिँ प्रस्तुत गर्ने कार्यसूची थियो होइन, तर अब यो चाहिँ अब यो प्रवेश नै गराएन यसमा, त्यस कारण उनीहरूले चाहिँ अवरोध गरे र यसलाई नै टेकेर चाहिँ उनीहरूले चाहिँ के भन्थ्यो अब सहकारी ठगीको आरोप लगाएर चाहिँ प्रधानमन्त्रीले चाहिँ जवाफ दिनुपर्छ भनेर चाहिँ उनीहरूको चाहिँ अर्को प्रकारको होइन एउटा तिर हानिएको छ रवि लामिछानेलाई। सदनबाट निक्लिँदै गर्दाखेरि गेटमै पक्रेर नि सबैलाई हजुर उठबस गराउनु पर्ने, उनीहरूलाई त्यो थलोमा कसको निम्ति त्यहाँ बोल्ने र कसको निम्ति विधेयक बनाउने, कसको निम्ति नियम कानुन बनाउने भनेर पठाएको हो। अब यस्तै कुरा गर्ने हो भने त राजनीतिक नेताहरू त यति चाहिँ के अरे अमर्यादित भए, असामाजिक भए, समाजले सिक्नुपर्ने संसद भवनबाट त्यो त देखिन्न। भर्खरै चाहिँ एउटा चाहिँ सालिनको केसमा चाहिँ एकजना झाँक्री भन्ने चाहिँ उसले चाहिँ बाबामा मोज गर्ने अनि बच्चा चाहिँ होस्टेलमा राख्ने अनि भनेर भन्छ। अब उनले चाहिँ आफ्नै राजनीतिक नेताहरूले मोज गरेको चाहिँ जनतालाई सबैलाई थाहा छँदैछ। अब यसरी चाहिँ राजनीतिक दल नेता होइन अनि संसदहरू सांसद भवनमै यस्तो प्रकारको चाहिँ गर्दाखेरि समाजले देशको उन्नति हुन्छ जस्तो लाग्छ तपाईँलाई? अहिले जति पनि नेताहरू छन् नि हजुर, अहिले सिक्दै गरेका नेताहरू हिजोको पुराना नेताहरू नि हजुर, उनीहरूले लोकतन्त्र भनेको के हो भन्नलाई त उनीहरूले भनेका छन् जनता सार्वभौम सत्ता सम्पन्न भनेका छन्, तर यहाँ त नेता सार्वभौम सम्पन्न बनाइराखेका छन्। हजुर शक्तिमा गइसके पछाडि, सत्तामा गइसके पछाडि मैले जे गर्दा पनि हुन्छ भन्ने तरिकाले नि प्रस्तुत भएका छन्। काङ्ग्रेस चाहिँ आफू सरकारमा हुँदा चुपचाप बस्ने, नबोल्ने, कुनै पनि मुद्दा चाहिँ उठान नगर्ने, या चाहिँ अब होइन चाहिँ बालकुमारको घटना जो चाहिँ दुई युवाहरू होनहार युवाहरू देशलाई केही गर्छु यो माटोलाई केही गर्छु भन्ने युवाहरूलाई गोली लगाएर ठहरे बिताएर बिते होइन। अब यिनकै विषयमा त्यहाँ तिमीले चाहिँ यो चाहिँ के अरे प्रकाश ज्वालाले चाहिँ ऊ गर्नुपर्छ के अरे भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले चाहिँ जवाफ दिनुपर्छ भनेर उनीहरूले चाहिँ अहिले मागिरहेछन्। त्यो बेलामा किन मागेनन्, त्यो बेलामा चाहिँ आफू सरकारमा किन बोलेनन् त? यो त प्रति प्रश्न ब्याक फायरिङ त काङ्ग्रेसतिरै जान्छ त फेरि। मलाई यस्तो विषयमा नि यो केटाकेटीले पनि बुझ्ने कुरामा नि बस गर्नै मन लाग्दैन खास चाहिँ यो त, किनभने आफू सत्तामा हुँदाखेरि चाहिँ कुनै पनि छलफल र बहस हुँदैन, चाहे अपराधिक क्रियाकलाप होस् चाहे भ्रष्टाचार होस्। अनि हिजो उनीहरू चाहिँ तपाईँको सरकारमा हुँदाखेरि भुटानी शरणार्थीको केस भनेपछि यो त काङ्ग्रेस चाहिँ आफू सत्तामा नगएको कारणले चाहिँ यो भित्रको चाहिँ तोस देखाएको हो, रिस देखाएको हो। अर्को के हुनसक्छ? यो अवरोध गरेर म तिमीहरूलाई यो चाहिँ संसद चल्न दिन्न भन्ने उनीहरूको चाहिँ हाम्रो ताकत यति हो भनेर चाहिँ हामी भन्न खोजेको हो त? अर्को के हुनसक्छ? नेपाली काङ्ग्रेसले पनि बुझ्छ यो कुरा त, नेपाली काङ्ग्रेसले स्वच्छ रूपमा राजनीति गरेको छ र देश र जनतालाई केन्द्रित बनाएर चाहिँ
देश र जनतालाई केन्द्रबिन्दुमा राखेर संविधानलाई केन्द्रमै बिन्दुमा राखेर यदि राजनीति गरेको भएदेखि आज यसरी सरकार परिवर्तन हुन्छ? एउटा सरकारले योजना बनाउँछ विकासको योजना, सेवा प्रवाह कसरी गर्ने जनतालाई भनेर एउटा सरकारले चाहिँ नीति नियम बनाउँछ, योजना बनाउँछ, फेरि त्यो सरकार चाहिँ राता रात ढल्छ। काङ्ग्रेसले त यति पनि आरोप लायो जो चाहिँ महासमितिबाट जुन कुरा चाहिँ 46 सालको चाहिँ संविधानतिर फर्किनु मतलब चाहिँ जुन थुकमा चाहिँ काङ्ग्रेसले थुक्यो त्यही अहिले चार्दैछ होइन। 46 सालको चाहिँ संविधानतिर ऊ लम्कियो, ऊ अग्रगामी छलाङ लगाउनु पर्ने हो, देशलाई उन्नति प्रगति लाउनु होइन कि राजातिर चाहिँ राष्ट्र चाहिँ हिन्दू राष्ट्र बनाउनु तर्फको लाग्यो भन्ने चाहिँ आरोप पनि अब यो चाहिँ उनीहरूको प्रश्न देखेको छ। त्यस कारणले पनि चाहिँ यो माओवादीसँगको गठबन्धन टुटाएको हो। अब यहाँ निश्चित रूपमा धर्मका कुराहरूले गर्दा पनि विवाद त आएको हो, किताकाट भयो हजुर। यो राम्रै कुराहरू छ, ठिक छ नि त। उहाँले हिन्दू धर्मलाई बोक्नु भयो भने हिन्दू धर्म मान्ने मान्छेहरू कति छन् र त्यो कितामा जान्छन्, त्योदेखि इतरका जुन व्यक्तिहरू छन् अर्को लाइनमा लाग्लान्। दुईटा लाइन बन्नु त राम्रो कुरा हो। कहिले लाइनतिर गए राप्रालाई त्यो त बोकिरहेको थियो त मुद्दा त होइन। अब त ठिक छ, त्यो अब पछि यो बहस पनि गरौँला होइन। अब रवि लामिछानेको राजीनामा आएको छ, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भनिरहेको छ भने अब रवि लामिछाने कसरी चाहिँ आफ्नो कदम चाल्नुपर्ने हो? रवि लामिछानेलाई पदबाट पदमुक्त गराउनको निम्ति नेपाली काङ्ग्रेसका सांसदहरूले सदनमा मात्रै आवाज उठाएर र कुरा गरेर हुँदैन। त्यो सम्बन्धित निकायहरू छ, चाहे प्रधान न्यायाधीश होस्, राष्ट्रपति होस्, चाहे चाहिँ तपाईँको कुनै पनि चाहिँ तपाईँको हजुर हजुर भन्नु भन्नु हजुर कुनै पनि मुद्दाहरू लागोस् त्यसका निम्ति त संवैधानिक अङ्गहरू छन् र ती अङ्गहरू मार्फत मुद्दा लगाउने अनि अदालतबाट त्यसलाई पुष्टि गर्ने, त्यस पछाडि चाहिँ उनलाई पदमुक्त गराउने। हिजो उहाँको केही कमी कमजोरी थियो जस्तो नागरिकता केसमा नागरिकता जुन विवाद आएको थियो नि, कयौँ उहाँको गल्तीहरू छ हो, सुधारै जानु पर्यो। अनि हिजो तपाईँको नागरिकताको विवाद आउँदाखेरि उहाँले केही गल्ती गरेको कुराले गर्दाखेरि योभन्दा अगाडिको पदचट भएको थिएन र अब अहिले पनि ठिक छ नि त मुद्दा लगाउन् कुनै एउटा व्यक्तिले कुनै एउटा सांसदले, यदि उहाँको गल्ती कमजोरी देखिएको छ, संविधान सम्मत तरिकाको चाहिँ तपाईँको छैन क्रियाकलाप भने पदमुक्त गराउँछ, अदालतले चाहिँ तपाईँको दिन्छ तपाईँले पदमुक्त हुने भनेर त्यो आदेश दिइसकेपछि नि 5 सेकेन्डमा 5 मिनटमा उहाँले छोडिदिनुहुन्छ। यसमा किन रोइलो नेपाली काङ्ग्रेसको? हिजो आफू सत्तामा हुँदाखेरि चाहिँ सबै कुराहरू ठिक, सत्तादेखि बाहिर हुने बित्तिकै चाहिँ बेठिक भन्ने चाहिँ त्यो एउटा सदनभित्र मात्रै बोलिने कुराहरू, भोलि गएर यही एजेन्डा लिएर उहाँहरू गाउँ गाउँमा जानुभयो होइन, टोल टोलमा जानुभयो र चाहिँ तपाईँको यो भोट माग्ने हो भने यो जस्तो कच्चा र यो जस्तो सामान्यभन्दा सामान्य कुरा अर्को केही पनि हुँदैन। सामान्य व्यक्तिले यो कुरा बुझ्ने कुराहरू रविले आफूलाई सचेत हुँदै अगाडि बढ्नुपर्ने विकल्प एउटा कुरा छैन होइन, सुधार्दै जानु पर्यो, लागेका केसहरूलाई सफाइ लिँदै जानु पर्यो, जानु पर्यो र गल्तीहरू अब गर्नु भएन, गल्ती आत्मघाती चाहिँ गल्तीहरू गर्नु भएन जसले चाहिँ पार्टीलाई पनि खतम गर्न बदनाम गर्छ राष्ट्रले। अब त उहाँ त जिम्मेवार व्यक्ति भइसक्नु भयो, उहाँको पद फेरि चट हुने बित्तिकै त फेरि उहाँलाई मात्रै घाटा होइन, यहाँ त राष्ट्रलाई घाटा हुन्छ नि। न्याय पाउनुपर्ने व्यक्तिहरूले चाहिँ समयमा न्याय पाउँदैनन्, छानबिन गर्नुपर्ने मुद्दाहरू चाहिँ समयमा छानबिन हुँदैन, अपराधीहरू चाहिँ पक्राउ खाने नखाने अथवा तिनीहरू चाहिँ रात रात छुट्ने भाग्ने फरार हुने अवस्थाहरू हुन्छ, अनि पीडितले कहाँ न्याय पाउँछ त? त्यस कारण उहाँ अब एकजना व्यक्ति होइन, यो राष्ट्रको गृहमन्त्री हो। गृहमन्त्री भनेको चाहिँ सुशासन दिने कुराहरूदेखि लिएर आपराधिक क्रियाकलापहरू कहाँ के भइरहेको छ त्यस्ता चिजहरूलाई चाहिँ हेर्ने निकाय भएको हुनाले अब उहाँले गल्ती गर्नु भएन। हस्, धेरै धन्यवाद छ समयको लागि। धन्यवाद, नमस्ते।